पोखराको मेयरमा एकीकृत समाजवादी वाटा छ जनाको नाम सिफारिस। भ्रष्टाचार नियन्त्रण नभए मुलुक भित्र भित्रै सिद्धिन्छ सेवामुख अग्निप्रसाद सापकोटा। केपी शर्मा ओलीले भने 30 गते देशको भविष्य निर्धारण हुन्छ। भागभण्डा मिलाउन बसेको गठबन्धनको बैठक निष्कर्ष विहीन टुङ्गियो। पोखराको मेयरमा काङ्ग्रेसबाट 18 जना आकांक्षी, उपमेयरमा 10 जना। मचियो गठबन्धनमा भाँड भैलो। आफूमाथि निलम्बनको कारवाही गैर कानुनी भन्दै गभर्नर अधिकारी सर्वोच्च अदालतमा। नेताहरू गाउँ गाउँ पस्दै युवा शक्ति खाडीमा। राजनीतिक दलको प्रचारका लागि सरकारी गाडी प्रयोगमा रोक। रूपन्देहीमा सत्तारूढ दल गठबन्धनको रणनीति। एमाले बलियो भए स्थानीय तहमा मात्रै तालमेल गर्ने। गठबन्धनको गन्जरोलमा काङ्ग्रेस। एकीकृत समाजवादी र माओवादी केन्द्रले धेरै भाग खोजेपछि इलाममा चुनावी गठबन्धन जटिल बन्दै। माधव कुमार नेपालको गिरिय प्रदेशमा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको विशेष अभियान। भरतपुरमा काङ्ग्रेस माओवादी हन्थापले गठबन्धनी धराव। नेत्रविक्रम चन्द विप्लवलाई प्रचण्ड माधव कुमार नेपालले भने, चुनाव अगावै बन्दीहरू रिहाईको वातावरण बनाउँछौँ। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र उपेन्द्र यादव डाक्टर बाबुराम भट्टराई बीच भेटवार्ता। काङ्ग्रेससँग सहमति हुन नसके स्थानीय तहको तालमेलबारे जसपा नेता र प्रचण्डबीच भयो छलफल। इलाममा गठबन्धन हुने सम्भावना न्यून। नेकपा यसले 31 र माओवादी केन्द्रले माग्यो 35 अध्यक्षको भाग। काङ्ग्रेस आत्तीय। गठबन्धन उम्मेद्वार छनौटको विषयले पेचिलो बन्दै भरतपुर महानगरपालिका। काङ्ग्रेसमा मचियो निकै ठुलो हङ्गामा। भरतपुरको मेयरमा प्रचण्डले छोरी रेणु दाहाललाई नै अगाडि सार्ने। प्रधानमन्त्री शेरबहादुर देउवाको ग्रिन सिग्नल। काङ्ग्रेसको काठमाडौँ महानगर समितिमा पनि तालमेलको विपक्षमा। सिट बाँडफाँडबारे छलफल गर्न सत्तारूढ दल गठबन्धनको संयन्त्र बैठक बस्दै। हाम्रो जित ग्यारेन्टी भएका ठाउँहरूमा तालमेलको बाध्यता छैन। नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाको भनाइ। भने एउटा ओडाको उम्मेद्वार अर्को ओडाको कार्यक्रममा गएपछि गगनले भने समय खेर नफाल्नुहोस्। तालमेल भन्ने कुरामा धेरै नअल्झिन महामन्त्री गगन कुमार थापाको नेता तथा कार्यकर्तालाई निर्देशन। भरसक मिलाउनु, नमिले माथि नपठाउनु। देशभर भत्किँदै गठबन्धन, केन्द्रीय नेता नै गठबन्धनको विपक्षमा र चुनावकै मुखमा गठबन्धन सरकारको यति ठुलो घोषणा। अब हेर्नुहोस् पूरा समाचार। दर्शकबिन नमस्कार। तपाईँहरू यति बेला युवा नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। साथै साइडमै रहेको बेलाइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन, तपाईँहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ? दर्शकबिन, यदि तपाईँहरूले हामीलाई रेगुलर हेर्नुहुन्छ भने, रेगुलर र पहिलोपटक हेर्दै हुनुहुन्छ भने, पहिलोपटक भनी कमेन्ट बक्समा गई कमेन्ट गरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, सत्तारूढ दल नेपाली काङ्ग्रेसको केन्द्रीय कार्य समितिले गरेका निर्णय गठबन्धनबाट उल्टाइएपछि पार्टीभित्र निकै असन्तुष्ट चुलिएको छ। महाधिवेशन र महासमितिपछिको सर्वोच्च संस्था केन्द्रीय समिति बैठकको निर्णय गठबन्धनका नाममा उल्ट्याएर कार्य सम्पादन समितिबाट अनुमोदन गराउन खोजेपछि स्थानीय तहका नेताहरूले सामूहिक राजीनामा दिएका छन्। केन्द्रका नेताहरूमा पनि असन्तुष्टि बढेको छ। गएको चैत 15 गते सम्पन्न केन्द्रीय कार्य समितिको बैठकबाट काङ्ग्रेसले स्थानीय आवश्यकताका आधारमा सत्ता गठबन्धन दलमा आबद्ध दलहरूसँग चुनावी तालमेल गर्ने निर्णय गरेको थियो। चैत 17 गतेको गठबन्धन बैठकबाट देशभर तालमेलको निर्णय गरियो। काङ्ग्रेस नेतृत्वले पछि त्यसपछि गठबन्धनको बैठक अनुसार कार्यकर्तालाई निर्देशन दिन थालेको छ। काङ्ग्रेसको धेरै मत भएको भनिएका पालिकाहरूमा भरतपुर महानगरपालिका, पोखरा र वीरगन्जको नेतृत्व अरू दललाई छोड्न नसकिने भन्दै ती क्षेत्रका नेताहरूले नेतृत्वको ध्यान आकर्षण गराइसकेका छन्। तर नेतृत्वले सङ्घीय सरकार ठुलो कि तपाईँहरूको पालिकाको मेयर भनेर प्रश्न गर्दै पार्टीले गर्ने निर्णय मान्न दबाब दिएपछि असन्तुष्टि बढेको छ। काङ्ग्रेसका केन्द्रीय नेताहरू पनि नेतृत्वको कार्यशैलीप्रति असन्तुष्ट बढेको छ। शनिबार मात्र चितवनको भरतपुर महानगरपालिकामा चुनावी तालमेलको विरोध गर्दै 50 भन्दा बढी नेता तथा कार्यकर्ताहरूले दर्शकबिन राजीनामा दिएका छन्।
दर्शकबिन यसै बीच त राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङदेलले राष्ट्र संस्था र हिन्दू राष्ट्र पुनर्स्थापनाका लागि उपयुक्त वातावरण बनाउने बताएका छन्। आइतबार जनकपुर धाम विमानस्थलमा पत्रकारहरूसँग कुराकानी गर्दै अध्यक्ष राजेन्द्र लिङदेलले राप्रपाले चाहेर हुने भए र ल्याएर हुन सक्ने भए राजालाई नारायणहिटीमा ल्याउने र हिन्दू राष्ट्र आजै पुनर्स्थापना गर्ने बताएका छन्। यद्यपि यसका निमित्त उपयुक्त वातावरण बनाउने काममा लागि परिरहेको र मौका आउने बित्तिकै संस्था पुनर्स्थापना र हिन्दू राष्ट्र पुनर्स्थापना हुने गरी उनले बताएका छन्। राष्ट्र संस्था पुनर्स्थापित भए राष्ट्र प्रमुखको विभागीय अभिभावकीय संस्थाको रूपमा रहने समेत उनले उल्लेख गरेका छन्। स्थानीय तहको चुनावमा कसैसँग गठबन्धन नगर्ने बताउँदै उनले आफ्नै बलबुतामा चुनाव लड्ने बताएका छन्। चुनावमा राम्रो परिणाम प्राप्त हुने विश्वास समेत राजेन्द्र लिङदेलले गरेको बताइएको छ। मौका आउने बित्तिकै राष्ट्र संस्था पुनर्स्थापना हुने नेता राजेन्द्र लिङदेलले ठकुवा गरेका छन्। सिग्मिन यसैबीच यता पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले माधव कुमार नेपालको गिरिय जल्लामा जिल्लामा विशेष अभियान थालेका छन्। दर्शकबिनी स्थानीय चुनाव 2074 रौतहट जिल्लामा 18 स्थानीय तहमध्ये एउटाको पनि नेतृत्व नेकपा एमाले जितेन भने मध्य पहाडी राजमार्गले छोएको र पहाडी समुदायको समेत बसोबास रहेको चन्द्रनिगाहपुर नगरपालिकामा उपमेयर जित्नु नै एमालेको सफलता रहेको थियो। तर अहिले एमालेसँग 4 स्थानीय तह प्रमुख र 5 उपप्रमुख छन्। पूर्व प्रधानमन्त्री माधव कुमार नेपालको गिरिय जिल्ला रौतहटमा चुनावबाट पराजित भए पनि पार्टी प्रवेश गराएर एमाले सम्मानजनक संख्यामा जनप्रतिनिधि आफ्नो उपक्षमा उभ्याएको हो। अहिले हामीले अद्भुतपूर्ण ढङ्गले मधेसमा ध्यान केन्द्रित गरिरहेका छौँ, प्रचार विभाग उपप्रमुख विष्णु रिजालले भनेका छन्। 2074 स्थानीय चुनावमा 5 शक्तिका रूपमा रहेको एमाले प्रति मधेसमा बढेको विश्वासले उत्साहित बनेको भन्दै बताएका छन्। नेपाली काङ्ग्रेस माओवादी केन्द्र र जनता समाजवादी पार्टी जसपाबाट प्रवेश गरेका सहित 31 अध्यक्ष समेत यतिखेर एमालेको झन्डा बोकेर चुनावी तयारीमा जुटेका छन्। पार्टी प्रवेशको त्यही सङ्ख्या देखाएर एमाले अध्यक्ष केपी शर्मा ओलीले मध्य प्रदेशमा एमालेको लहर चलेको दावी समेत गर्न भ्याएका छन्। यसैबीच माधव कुमार नेपालको गिरिय जिल्ला प्रदेशमा केपी शर्मा ओलीले विशेष अभियान समेत सुरु गरेका छन्। दर्शकबिन यसैबीच यता भागभन्डा मिलाउन बसेको गठबन्धनको बैठक निष्कर्षविहीन टुङ्गिएको छ। महानगरपालिका र उपमहानगरपालिकाको भागभन्डा मिलाउन बसेको सत्ता गठबन्धनको निर्वाचन तयारी तथा अनुगमन समितिको बैठक निष्कर्षविहीन टुङ्गिएको हो। प्रधानमन्त्री निवास बालुवाटारमा बसेको बैठकमा कहाँ कहाँ कुन पार्टीलाई उम्मेद्वार बनाउने भन्नेबारे छलफल भए पनि ठोस निर्णय नभएको एकीकृत समाजवादीका महासचिव बेदुराम भुषालले जानकारी दिएका छन्। भने उसले भने हामी बैठक बस्यौँ, अहिलेसम्म केही भएको छैन। सत्ता गठबन्धनमा आबद्ध 5 दलीय 6 महानगरपालिकाका र 11 उपमहानगरपालिकामा केन्द्रबाटै तालमेल गर्ने निर्णय भएको छ उसले बताएका छन्। त्यही टुङ्ग्याउन बिहान बसेको शीर्ष नेताहरूको बैठकपछि काङ्ग्रेसका नेता रामचन्द्र पौडेल नेतृत्वको निर्वाचन तयारी तथा अनुगमन समितिको बैठक बसे पनि सहमति नभएको हो। जिल्ला जिल्लामा काङ्ग्रेस गठबन्धन नगर्ने भन्दै बाहिरिएपछि अवस्था असहज भएको बताइएको छ। 6 महानगरपालिका मध्ये माओवादी एकीकृत समाजवादी र जसपाको कम्तीमा एउटा पाउनुपर्ने दावी गरिरहेका छन्। दर्शकबिन यसैबीच काङ्ग्रेसलाई 3 दिन तयार भए पनि भरतपुर र पोखरा महानगरमा अरू पार्टी नछाड्न काङ्ग्रेसभित्र दबाव परेको छ। भरतपुरमा माओवादी र पोखरामा समाजवादीले दावी प्रस्तुत गरेको अवस्थामा यति बेला अप्ठ्यारोमा परेको अवस्था रहेको छ। दर्शकबिन यसैबीच यता नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले यही वैशाख 30 गते देशको भविष्य निर्धारण हुने बताएका छन्। आइतबार हुम्लाको आदुचुलीमा पार्टीले आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष केपी शर्मा ओलीले 30 गते हुने स्थानीय तहको निर्वाचनमा देशको भविष्य निर्धारण हुने बताएका हुन्। उनले भने 30 गते हुने स्थानीय तहको निर्वाचनले देशको भविष्य निर्धारण हुन्छ। देश विकास बिना स्वच्छता भ्रष्टाचारितामा जाने भन्ने कुराको निर्धारण हुन्छ। एक यसबाट सुरु भएको सामाजिक सुरक्षा भत्ता अहिले महिनाको 4,000 पुगेको उल्लेख गर्दै उनले एमाले मात्रै बुढाबुढीलाई हेर्ने दावी गरेका छन्। उनले भने काम गर्न नसकेर सरकारबाट हटेको होइन, जालजेलबाट हटाइएको देश विकास गर्न एमाले चाहिरहन्छ। वैशाख 30 चुनाव जितेनौ भने विकासको गति अगाडि बढ्न गाह्रो हुन्छ, त्यसैले सबै चुनाव एमालेलाई जिताउनु पर्ने पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको भनाइरहेको छ। पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले 30 गते देशको भविष्य निर्धारण हुने समेत बताएका छन्। दर्शकबिन यता भने
भ्रष्टाचार नियन्त्रण भएन भने मुलुक भित्रभित्रै सिद्धिने सभामुख अग्निप्रसाद सापकोटाले दावी गरेका छन्। पोखराको मेयरमा एकीकृत समाजवादीबाट छजनाले नाम सिफारिस गरेपछि दर्शकबिन यति बेला हङ्गामा मच्चिएको छ।